नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संयुक्त सरकारका प्राथमिकता समावेश सरकारको न्यूनतम साझा कार्यक्रम प्रधानमन्त्रीलाई हस्तान्तरण। कोरोना नियन्त्रण मुख्य प्राथमिकतामा गठबन्धनलाई दिगो बनाउन जोड। एकै दिन 55 जना कोरोना संक्रमितको मृत्यु, 2548 जनामा संक्रमण, 2029 जना निको। सरकारले सुरु गरेको मास्क अभियान प्रभावकारी देखिएन। अध्यादेश मार्फत गरिएका नियुक्ति संविधान सम्मत भएको प्रधान न्यायाधीशको दाबी। आफू विरुद्धको रिट खारेज हुनुपर्ने जिकिर, मुद्दा भने सर्वोच्चमा विचाराधीन। पाठ्यपुस्तक छपाई गर्नु पूर्व पाठ्यक्रम विकास केन्द्रबाट अनुमति लिनुपर्ने व्यवस्था उल्लङ्घन भएको खुलासा। कक्षा 12 का अधिकांश पाठ्यपुस्तकहरू धमाधम छापिँदै। निषेधाज्ञा तथा लकडाउनको समयमा आपराधिक घटनाहरूमा वृद्धि। चालु आर्थिक वर्षको 4 महिनामै ज्यान सम्बन्धी 8059 मुद्दा दर्ता। जापानको पूर्वी तट नजिकै आइरहेको मिरिना आदिका कारण हजारौं मानिस जोखिममा, तत्काल सुरक्षित स्थलमा जान आग्रह। र आज सम्पन्न टोकियो ओलम्पिकमा अमेरिका 39 स्वर्ण सहित पदक तालिकामा पहिलो, दोस्रोमा चीन र आयोजक जापान तेस्रो स्थानमा। अब समाचार विस्तारमा। सरकार सञ्चालनमा सहज होस् भनेर गठन गरिएको सत्तारूढ गठबन्धनको कार्यदलले तयार गरेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि प्रतिवेदन सार्वजनिक भएको छ। सत्तारूढ दलका शीर्ष नेताहरू, मन्त्रीहरू र कार्यदलका संयोजक लगायतको आइतबार बिहान मात्र प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले प्रतिवेदनलाई अन्तिम रूप दिएको थियो। एक रिपोर्ट। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज करिब 5 बजे सार्वजनिक गरिएको न्यूनतम साझा कार्यक्रम सरकारको नीति तथा कार्यक्रम र बजेटभन्दा फरक थिएन। अधिकांश बुँदाहरू र विषयहरू जनताको समस्याको विषयमा नै केन्द्रित त थियो, तर कार्यान्वयनका पाटाहरू केही जटिल पनि थिए। प्रतिवेदनमा संयुक्त सरकारका प्राथमिकतालाई समावेश गरिएको छ। प्रतिवेदनमा कोभिड-19बाट उत्पन्न महाविपत्तिबाट मुक्ति, राष्ट्रिय हितको सम्वर्धन, संहिताको कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति सुरक्षाको प्रत्याभूति, सुशासन र सदाचार, शान्ति प्रक्रियाको पूर्णता, आर्थिक नीति तथा कार्यक्रम, सामाजिक रूपान्तरण, तत्कालिक राहत पुनर्निर्माण तथा पुनर्स्थापना, पर्यावरणीय सन्तुलन र अन्तर्राष्ट्रिय सम्बन्ध लगायतलाई प्राथमिकता दिइएको छ। सरकारको प्रमुख प्राथमिकतामा रहेको कोरोना रोकथाम र नियन्त्रणका विषयलाई प्रतिवेदनमा मुख्य रूपमा समेटिएको छ। संयुक्त कार्यक्रमका प्राथमिकताहरू: 1. संयुक्त सरकारको मुख्य प्राथमिकता कोभिड-19 को महामारीमा नागरिकको जीवन रक्षा गर्ने। 2. संविधानको सर्वोच्चता, कानुनी राज्य र सुशासनको प्रत्याभूति दिने। 3. शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने। राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधनका लागि पहल गर्ने। 5. संघीयता कार्यान्वयन एवं प्रदेश र स्थानीय तहका सरकारहरूको सबलीकरणको लागि आवश्यक कानुन तर्जुमा गर्ने र संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउने। त्यस्तै गठबन्धनलाई कसरी दिगो बनाउने भन्ने विषय पनि प्रतिवेदनमा समावेश गरिएको छ। वर्तमान सरकारमा मन्त्रीले पालना गर्नुपर्ने आचार संहितालाई समेत प्रतिवेदनमा समावेश गरिएको छ। त्यस्तै कालापानी, लिम्पियाधुरा, लिपुलेक समेटिएको नक्साको विषयमा पनि थप कदम चाल्ने प्रतिवेदनमा उल्लेख छ। त्यस्तै स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति तथा संस्थालाई कारबाही गर्ने न्यूनतम साझा कार्यक्रममा उल्लेख छ। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्था उप कानुनी कारबाही गर्ने। गठबन्धनले आर्थिक क्षेत्रसँग सम्बन्धित विचाराधीन सबै ऐन 3 महिनाभित्र पारित गर्ने उल्लेख गरेको छ। त्यस्तै सरकारी र निजी क्षेत्रको सहकार्यका आधारमा लगानी मैत्री वातावरणको निर्माण गर्ने, विकास सहायतालाई राष्ट्रिय क्षेत्रमा प्रवाह गर्ने र आवश्यक ऐन नियमहरू संशोधन गर्ने पनि साझा न्यूनतम कार्यक्रममा उल्लेख छ। 1. नेपाललाई विकसित मुलुकको स्तरमा पुर्याउन सरकारी, सहकारी र निजी क्षेत्रको समन्वयात्मक तथा क्रियाशील भूमिकाका आधारमा विकास निर्माण लगायतका समग्र आर्थिक कार्यक्रम सञ्चालन गर्ने, आर्थिक क्षेत्रसँग सम्बन्धित विचाराधीन सबै विधेयक 3 महिनाभित्र पारित गर्ने। 2. जल, जमिन, जङ्गल, जडीबुटी र जनशक्ति जस्तो महत्त्वपूर्ण स्रोत साधनहरूको उच्चतम सदुपयोग गरी मुलुकलाई तीव्र आर्थिक विकासको बाटोमा डोर्याउनका लागि
पूर्वाधार तयार गर्ने र उत्पादन तथा उत्पादकत्व वृद्धि गर्दै समन्वयिक वितरणमा आधारित आर्थिक नीति अवलम्बन गर्ने। मलको आपूर्ति सुनिश्चित गर्ने, उखु उत्पादक किसानको समस्या समाधान गर्ने र कृषि बीमाको व्यवस्था गरी जोखिम न्यूनीकरण गर्ने पनि गठबन्धनको कार्यक्रममा उल्लेख छ। त्यस्तै ऊर्जा र जलस्रोत विकासलाई अर्थतन्त्रको मुख्य आधार बनाउने पनि साझा न्यूनतम कार्यक्रममा उल्लेख गरिएको छ। राष्ट्रिय हितमा जलस्रोतको द्विपक्षीय र बहुपक्षीय उपयोग गर्ने र जलस्रोत नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। 4. वैदेशिक सहायतालाई बजेटरी प्रणाली मार्फत सरकारको स्वामित्व र नेतृत्व हुने गरी भौतिक पूर्वाधारको निर्माण लगायतका राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आइतबार आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनमा रहेका दलका नेताहरूले प्रतिवेदन सार्वजनिक गरेका हुन्। आज एकै दिन 55,000 कोरोना संक्रमितको मृत्यु। माफ गर्नुहोला, आज एकै दिन 55 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो केही साता यता मृतकको संख्या घटे पनि आज बढेर 55 जना पुगेको हो। यो सँगै नेपालमा कोभिडका कारण 1.5% संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण 10,093 जनाले ज्यान गुमाएका छन्। गत 24 घण्टामा थप 2,548 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या भने केही दिन यताकै कम हो। दैनिक 3 देखि 4,000 को हाराहारीमा संक्रमित थपिने गरेकोमा आज घटेको हो। यससँगै नेपालमा संक्रमितको कुल संख्या 7,83,000 नाघेको छ। आइतबार अपराह्न सार्वजनिक तथ्याङ्क अनुसार 12,378 जनाको परीक्षण गर्दा त्यति संख्यामा संक्रमण पुष्टि भएको हो। तीमध्ये 3,345 जनाको परीक्षण एन्टिजेन विधिबाट र अरूको पीसीआर विधिबाट गरिएको हो। अहिले कुल परीक्षणको 20.58% मा संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। मन्त्रालयका अनुसार गत 24 घण्टाको अवधिमा 2,029 जना संक्रमण मुक्त भएका छन्। 6,69,279 संक्रमित निको भएका छन्। हाल 35,485 सक्रिय संक्रमित रहेका छन् भने तीमध्ये 31,936 जना घरमा तथा 3,522 जना संस्थागत आइसोलेसनमा छन्। अहिले 802 जना देशभरिका विभिन्न अस्पतालका आइसियुमा र 181 जना भेन्टिलेटरमा छन्। अहिलेसम्म पूर्ण मात्रामा खोप लगाउनेहरूको संख्या 25 लाख नजिक पुगेको मन्त्रालयले जनाएको छ। सरकारी अस्पतालहरू कोरोना संक्रमितको चापलाई धान्न नसक्ने भइसकेका छन्। स्वास्थ्य पूर्वाधार विकासमा उल्लेखनीय कार्य गर्न नसकिरहेको सरकारले कोरोनाको सम्भावित तेस्रो लहरको महामारीलाई रोक्न मास्क अभियान सुरु गरेको छ। हिजोदेखि सरकार सर्वसाधारणलाई मास्क लगाउन उत्साहित गर्दैछ। तर आज सार्वजनिक स्थलहरूमा पुग्दा सरकारको आग्रहलाई बेवास्ता गर्ने निकै भेटिए। एक रिपोर्ट। कोरोना महामारीको तेस्रो लहर सुरु नहुँदै सरकारी अस्पतालमा नयाँ संक्रमितका साथै पोस्ट कोभिडका बिरामीको संख्या बढिसकेको छ। पहिलो र दोस्रो लहर भोगिसकेको सरकारले अस्पतालको स्तर उन्नतिमा ध्यान दिनु पर्थ्यो। तर झण्डै 1.5 वर्ष अघिदेखि नेपालमा प्रवेश गरेको कोरोना महामारीलाई रोक्न पहिलो पटक सरकारले औपचारिक रूपमा बल्ल मास्क सप्ताह सुरु गरेको छ। 10,000 भन्दा बढी जनताले ज्यान गुमाएको रोगबाट बस्न अहिले आएर मास्क लगाउन सिकाइँदैछ। विज्ञहरूले त नेपालमा कोरोना महामारीको तेस्रो लहर सुरु भइसकेको घोषणा नै गरिसकेका छन्। शनिबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि तेस्रो लहरले नेपाललाई छोइसकेको संकेत दिइसकेका छन्। बढ्दो भिडभाड जन्य गतिविधि र आम नागरिकले स्वास्थ्यको मापदण्ड पालनामा देखाएको हेलचक्राइका कारण स्थिति भयावह बन्न सक्ने विज्ञहरूको धारणा छ। भोलि अवस्था भयावह भए मुलुकको स्वास्थ्य संरचनाले धान्न नसक्ने अनुमान गरेरै होला सरकारले नागरिकलाई जनस्वास्थ्यका मापदण्ड पालना गर्न अनुरोध गर्न थालेको छ। शनिबार मास्क अभियानको विविध सुरुवात गर्दै प्रधानमन्त्री देउवाले अति आवश्यक परे बाहेक घर बाहिर ननिस्कन र घर बाहिर निस्कदा मास्क लगाउन, भौतिक दूरी कायम गर्न र स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्न आग्रह गरेका थिए। नमस्कार, तपाईँ हामी सबै अहिले कोरोना महामारीको सामना गरिरहेका छौँ। कोरोना महामारीको तेस्रो लहर नेपालमा पनि छिट्टै सुरु हुने लक्षण देखिन थालेका छन्। सरकारको एक्लो प्रयासले मात्र कोरोना महामारीसँग लड्न सम्भव छैन। हामी सबै मिलेर मात्रै यो महामारीलाई पार लगाउन सकिन्छ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्दछु, अत्यन्त आवश्यक परेको बेला मात्रै बाहिर निस्कनु। बाहिर निस्कनु अघि नाक र मुख राम्ररी छोपिने गरी
मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र बेला बेलामा साबुन पानीले हात धौँ। आइतबार काठमाडौँ उपत्यकाका व्यस्त स्थानहरूमा भेटिएका अधिकांशले मास्क प्रयोग गरेको देखियो, तर त्यसमध्ये धेरैले सही तरिकाले मास्क लगाएको देखिएन। राम्रोसँग नाक मुख छोप्ने गरी मास्कको प्रयोग गर्न विज्ञ तथा चिकित्सकले सधैँ आग्रह गरिरहेका हुन्छन्, तर नाक मुख देखाएर चिउडोमा मास्क लगाएर हिँड्नेको संख्या पनि कमी छैन। सर्वसाधारणमा एउटाको गल्ती सयौले जोखिम बेहोर्नुपर्छ भन्ने आत्मज्ञान नभएसम्म सरकारले अभियान सफल हुन सक्दैन, तर भिडभाडको समेत प्रवाह नगरी घुम्नेकै लागि निस्किनेको पनि कमी छैन। हजुर कहाँबाट किन आउनुभयो? ठिमबाट घुम्न आएको। अब अत्यावश्यक नपरी बाहिर ननिस्किनु भन्छ नि त। मास्क मास्क अभियान सञ्चालन भएको दोस्रो दिन नै खासै प्रभावकारी देखिएन। महामारीले जनजीवन अस्तव्यस्त हुँदा समेत नागरिकहरूमा मास्क प्रयोग गर्नुपर्छ भन्ने सामान्य चेत समेत पलाएको छैन। उनीहरू बाक्लो भिडभाडमा हिँडडुल गर्दा समेत मास्कको प्रयोग गर्दैनन्। मलाई एकदमै गाह्रो भएर उकुस मुकुस भयो नि त, अनि यसरी मास्क लगाउँदाखेरि मलाई लाग्छ यो मास्कले नै अर्को रोग निम्ताउँछ जस्तो मलाई आफैमा फिल भयो होइन। र एकदम हावा बाहिरबाट आउन पाएन, अक्सिजनको कमी आफैमा महसुस भएर मैले गाडीबाट झरे बित्तिकै यो मास्क हातमा लिएर रुमालले पुस्दै हिँडेको। जोखिम छ जस्तो लाग्छ कि लाग्दैन? एकदम जोखिम त एकदमै छ। अब यसरी भिडभाड बढिरहेको छ होइन। अब सरकारले जुन टाइममा बन्द गर्नु पर्ने थियो त्यो टाइममा गइरहेको छैन। आफ्नो एउटा कामको लागि मात्रै, जस्तो अब असारमा करको लागि खोलिदियो। अहिले पनि कोरोना त छ नि, दिन प्रतिदिन बढिरहेको छ नि, तर अहिले यस्तो बजारमा भिड हुँदाखेरि चाहिँ एकदमै जोखिम त भन्नै पर्दैन, बढिरहेको छ अहिले। सरकारले बेला बेलामा विभिन्न बहानामा अनेकौं अभियान सञ्चालन गर्ने गर्दछ, तर यसले खासै प्रभावकारी कार्य गरेको देखिँदैन। साउन 23 गतेबाट 29 गतेसम्म एक साता सञ्चालन हुने मास्क अभियानले पनि आम नागरिकलाई स्वास्थ्यको मापदण्ड पालना गराउन सफल होला भन्ने छाड देखिएको छैन। तर तेस्रो लहरबाट बच्नका लागि आवश्यक पूर्वाधारको प्रशस्त तयारीमा ध्यान दिनुपर्ने सरकारले सुरु गरेको मास्क अभियानलाई गलत कदम नै त भन्न नमिल्ला, तर जनतालाई मास्क लगाउन सिकाउनुका साथै स्वास्थ्य पूर्वाधारको विस्तारमा अग्रगामी पाइला चाल्न ढिला भइसकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्दै संवैधानिक परिषद सम्बन्धी ऐन अध्यादेश मार्फत गरिएका नियुक्ति संवैधानिक सम्मत भएको दावी गरेका छन्। प्रधान न्यायाधीश जबराले 2077 चैत 11 गते लिखित जवाफ पेश गरे पनि 5 महिनापछि जवाफ सार्वजनिक गरिएको हो। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्कालीन केपी शर्मा ओली सरकारको सिफारिसमा गत पुसमा जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएका नियुक्तिलाई संविधान सम्मत भएको दावी गरेका हुन्। सभामुख अग्नि सापकोटाले माघ 23 गते दायर गरेको रिटमाथि उनले महाधिवक्ताको कार्यालय मार्फत सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै त्यो रिट खारेज हुनुपर्ने जिकिर समेत गरेका छन्। गत चैत 11 गते सर्वोच्चमा प्रधान न्यायाधीशले लिखित जवाब पेश गरेका थिए। लिखित जवाबमा संविधानका प्रावधानको अक्षरंश पालना गर्नु सबैको कर्तव्य हुने भन्दै उनले संविधान बमोजिम जारी भएको अध्यादेशको सम्बन्धमा निवेदक अग्निप्रसाद सापकोटाले उठाएका विषय संघीय संसदले विचार गर्न सक्ने र आवश्यक निर्णय दिन सक्ने हुँदा संविधान सम्मत भएको दावी गरेका छन्। साथै उनले अध्यादेश बमोजिमका कार्यलाई गैर संवैधानिक भयो भनी लिएको दावी मनासिब नभएको पनि उल्लेख गरेका छन्। मङ्सिर 30 गते परिषदले संवैधानिक आयोगमा गरेका नियुक्ति बदरको माग गर्दै सभामुख सापकोटा र निशान्त बाबु खड्काले दर्ता गरेको रिट निवेदनको लिखित जवाब पठाउने क्रममा उनले संवैधानिक परिषदका काम कारबाहीको बचाउ समेत गरेका छन्। संघीय संसदको दुवै सदनको अधिवेशन नचलेको अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा अध्यादेश जारी गर्न सक्ने संवैधानिक व्यवस्था रहेको भन्दै प्रधान न्यायाधीश जबराले 3 आधारमा अध्यादेशको औचित्य पुष्टि गर्न खोजेका छन्। उनले पहिलो संघीय संसदका दुवै सदनको अधिवेशन नचलेकोले अध्यादेश जारी हुनुलाई स्वाभाविक मानेका छन्। दोस्रोमा तत्काल कानुनी व्यवस्था नगरेमा काममा बाधा पर्ने भएकोले अध्यादेश जारी भएको उल्लेख गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गरेको विषयलाई तेस्रो आधार मानेका छन्। संघीय संसदले अध्यादेश स्वीकार गर्ने वा नगर्ने भन्ने बारे निर्णय गर्ने अधिकार राख्ने भन्दै उनले राष्ट्रपतिबाट जारी भएको
अध्यादेश खारेज वा निष्क्रिय नभएसम्म अनि अदालतबाट बदर नगरिएसम्म सबैले पालना गर्नुपर्ने भन्दै अप्रत्यक्ष रूपमा आफूले पनि त्यसको पालना गरेको दाबी प्रधान न्यायाधीशले गरेका छन्। संवैधानिक परिषदमा प्रधानमन्त्री सहित प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख विपक्षी दलका नेता र उपसभामुख सदस्य हुन्छन्। संवैधानिक परिषद सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार परिषदका 6 पदाधिकारी मध्ये बैठक बस्न कम्तीमा 4 जना पदाधिकारी अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था थियो। त्यति बेला उपसभामुख पद रिक्त थियो, जुन अहिले पनि रिक्त छ। तर सभामुख अग्निप्रसाद सापकोटा र तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउबाको असहयोगले गर्दा परिषदको बैठक नै बस्न सकेन। 2077 मङ्सिर 30 गते बिहान 9 बजेका लागि डाकिएको संवैधानिक परिषदको बैठकमा कार्य व्यस्तताको कारण देखाउँदै सभामुख सापकोटा र देउबा सहभागी भएनन्। त्यसपछि ओली सरकारले अध्यादेश ल्याएर 3 जना पदाधिकारी उपस्थित भएमा पनि बैठक बस्न सक्ने र 2 जनाले निर्णय गर्न सक्ने व्यवस्था थप्दै अध्यादेश जारी गरेको थियो। त्यही दिन सरकारको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गरेकी थिइन्। अध्यादेश जारी गरिएपछि बेलुकी 5 बजे बैठक बसेर विभिन्न नियुक्ति गरिएको थियो। बैठकबारे आफूलाई कुनै जानकारी नगराइएको सभामुख सापकोटाको दाबी छ। अहिले पनि ओली सरकारले जारी गरेको अध्यादेश र त्यसका आधारमा बसेको संवैधानिक परिषदको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दर्जनौं निवेदन विचाराधीन छन्। संविधानसँग बाजिएको अध्यादेश र त्यसका आधारमा भएको नियुक्ति बदर हुनुपर्ने एक थरी माग छ। अर्को निवेदनमा संविधानमा अनिवार्य गरिएको संसदीय सुनवाईलाई प्रतिनिधि सभा नियमावलीले ऐच्छिक गरेको भन्दै त्यो व्यवस्था खारेजीको माग गर्दै अर्को निवेदन दर्ता छ। कुनै पनि पाठ्यपुस्तक छपाई गर्नु पूर्व पाठ्यक्रम विकास केन्द्रबाट अनुमतिसँगै स्वीकृति पनि लिनुपर्ने हुन्छ। तर केन्द्रबाट अनुमति पाउनु अघि नै अस्मिता पब्लिसर एन्ड डिस्ट्रिब्युटर्स प्रणालीले आफ्नो प्रकाशनका कक्षा 12 का अधिकांश पाठ्यपुस्तकहरूको धमाधम छपाई गरिरहेको रहस्य हामीले फेला पारेका छौँ। हेरौँ यो रिपोर्ट। कक्षा 12 का पाठ्यपुस्तक छपाईका लागि कुनै पनि प्रकाशन गृहलाई पाठ्यक्रम विकास केन्द्रले अहिलेसम्म अनुमति दिएको छैन। कतिपय पुस्तक प्रकाशक, वितरक अनि छापाखानाहरू केन्द्रको अनुमतिको पर्खाइमा बसिरहँदा अस्मिता पब्लिसर एन्ड डिस्ट्रिब्युटर्सले भने केही दिन अघिदेखि नै उपत्यकाका विभिन्न छापाखाना मार्फत धमाधम कक्षा 12 को पुस्तकहरू छापिरहेको छ। यही गुनासो पछ्याउँदै केही छापाखानामा पुगेर हामीले एक्सक्लुसिभ दृश्यहरू सङ्कलन गरेका छौँ। प्राइम टाइम्स टेलिभिजनले फेला पारेका अनुमति पूर्व नै पुस्तक छपाई गरिएको एक्सक्लुसिभ भिडियो हेर्नुहोस्। र यहाँ मोडर्न केमिस्ट्री लेखिएको छ। ग्रेड 12 कक्षा 12 को यो बुक धमाधम छपाई भइरहेको छ। अर्को पनि मात्रै मोडर्न केमिस्ट्री सँगसँगै अर्को पनि देखाउँछ तपाईँलाई। यो प्रिन्सिपल अफ फिजिक्स भनेको छ कक्षा 12। यहाँ देख्न सक्नुहुन्छ कक्षा 12। ललितपुरको सानेपामा रहेको बङ्गलामुखी प्रिन्टिङ प्रेस अनि काठमाडौँको सामाखुसी स्थित खरिबोटमा रहेको पेसिफिक प्रिन्टिङ प्रेसमा धमाधम छपाई भइरहेका र तयार पारिएका कक्षा 12 का पुस्तकहरू हुन्। यी दुईवटा प्रेसबाट किताबको गाता र भित्री पृष्ठमा रहने पाठ्य सामग्रीको धमाधम प्रकाशन भइरहेको छ। छापाखानाहरूले अस्मिता प्रकाशनबाट आएको पाठ्य सामग्रीहरू आफूहरूले छपाई गरेको दाबी गरिरहेका छन्। तर यी सामग्रीहरू छपाईका लागि सरकारी तहबाट अर्थात् पाठ्यक्रम विकास केन्द्रबाट अहिलेसम्म अनुमति प्राप्त भएको छैन। अनुमति दिनुभन्दा पहिला नै अस्मिता पब्लिसर एन्ड डिस्ट्रिब्युटर्स प्रणाली मार्फत काठमाडौँका केही छापाखानामा भइरहेको कक्षा 12 का पाठ्यपुस्तक छपाईका यी दृश्यहरूले यहाँ पाठ्यक्रम विकास केन्द्र, अस्मिता प्रकाशनसँगै केही छापाखानाको ठुलै सेटिङ र सिन्डिकेट पुस्तक छपाईमा चलिरहेको छ भने गम्भीर आशंका उब्जाएको छ। यसले के प्रश्न पार्छ भने राज्यका निकायहरू केही प्रकाशन गृहसँग बिकिरहेका छन्। उनीहरूकै सेटिङमा सीमित प्रकाशन गृहहरूले अनुमति नलिँदै यसरी पुस्तक प्रकाशन गरिरहेका छन्। आखिर यो सेटिङ धन्दा राज्य संयन्त्र मार्फत पुस्तक छपाईमा होस् अन्य निकायमा कहिलेसम्म चलिरहने? हाम्रो प्रश्न यहाँनिर हो। कसरी भइरहेको छ त अनुमति नलिँदै कक्षा 12 को पाठ्यपुस्तक छपाई? कुन कुन पुस्तक अनि कुन कुन पुस्तकको गाता छापिएको छ त? यी एक्सक्लुसिभ
भिडियो सामग्री फेरि हेरौँ। अध्ययन बिजनेस स्टडिज चाहिँ कक्षा 12 को धेरैजसो पुस्तकहरू बङ्गलामुखी प्रिन्टिङ प्रेसमा छपाई भएको छ। यो देख्न सक्नुहुन्छ स्टडिजको कभर कक्षा 12 को छापेको हामीले देखिरहेका छौँ र सँगसँगै अर्को पनि देखाउँछ हामी तपाईँलाई कम्प्युटर साइन्स कक्षा 12 भनेको छ। यसको पनि कभर ठुलो सङ्ख्यामा यहाँ छपाई गरिएको अवस्था छ। यहाँ अनुमति बिनै कक्षा 12 को पुस्तक धमाधम छापिएको छ भने यी तथ्यहरू हुन्। यो आफै तथ्य बोलिरहेको छ। हामीले अनुमति पूर्व नै भइरहेको कक्षा 12 को पाठ्यपुस्तक छपाईबारे छापाखाना सञ्चालकसँग जवाफ माग्यौँ। उनीहरू भन्दै थिए अनुमति पाए नपाएको बारे आफूहरूलाई थाहा हुने कुरै भएन। अस्मिता प्रकाशनले पठायो, आफ्नो छाप्ने काम पुरा गरेका हौँ। यो पनि सुनौ। होइन सबै बुकमा हुनाले यो बुकमा के अरे अहिले चाहिँ यस्तै गरेर छ। यो 3टा म कहाँ भएको भनेको यो 3टा किताब हो होइन। म्याथ फिजिक्स केमिस्ट्री 3टा। तपाईँहरूलाई त अस्मिताले पठायो, जे पठायो त्यो छापिदियो। जे पठायो त्यही छापियो, हामीले त्यति हो। हजुर अस्मिता प्रकाशनले यसबाट सिलेबस पायो। अस्मिताको चाहिँ 12 को छाप्ने भएको छ एक दुईवटा। हामीले 2टा पेजमा पुग्दा कक्षा 12 को अनुमति अगाडि नै धेरै पुस्तक छपाई भइसकेको तथ्य प्राप्त गरेका छौँ। अब यो पछि यी छापाखाना र यो प्रकाशनलाई अस्मिता प्रकाशनमाथि राज्यले अनुगमन नियमन गरेर कारबाही गर्छ या गर्दैन त्यो पनि हेर्न बाँकी नै छ। अनुमति बिनै पुस्तक छापिएको प्रमाणसहितको तथ्य हामीले उजागर गरेसँगै अब पाठ्यक्रम विकास केन्द्रले अनुगमन गरेर अस्मिता पब्लिसर एन्ड डिस्ट्रिब्युटर्स प्रणालीमाथि कस्तो कारबाहीको कदम चाल्ला यो भने हेर्न बाँकी नै छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक सिर्जनले रिपोर्टर्स क्लब नेपालका अध्यक्ष एवं प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलालाई नेपाली पत्रकारिताको सर्जनको संज्ञा दिएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशको तेस्रो स्थापना दिवसका अवसरमा आयोजित स्मारिका विमोचन तथा सम्मान कार्यक्रममा प्रमुख अतिथि प्रदेश प्रमुख सिर्जनले ऋषि धमला साँच्चीकै नेपाली पत्रकारिताको सर्जन डाक्टर भएको बताए। चिकित्सा क्षेत्रको विशेषज्ञ डाक्टर जस्तै नेपाली पत्रकारिता क्षेत्रमा ऋषि धमला पनि सर्जन जस्तै भएको बताए। उनले पत्रकारिता मार्फत समाजमा भएका विकृति, विसङ्गति र कुरीतिको धमलाले शल्यक्रिया गरेको बताए। कार्यक्रममा प्रदेश प्रमुख सिर्जनले लुम्बिनी प्रदेश सरकारमा देखिएको विवाद समाधान भई छिट्टै निकास पाउने बताए। बहुमत सिद्ध गरिसकेपछि जो कोहीले पनि सरकारलाई निश्चित समयसम्म नेतृत्व गर्न सक्ने संवैधानिक व्यवस्था छ। त्यो व्यवस्थालाई हामी सबैले आत्मसात गरौँ र द्वेष अथवा पूर्वाग्रह रहित भएर अगाडि बढ्ने कोसिस गरौँ, म यो चाहन्छु। कार्यक्रममा रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलाले गौतम बुद्धको जन्मभूमि लुम्बिनीमा पछिल्लो समय राजनीतिक विकृति र विसङ्गति देखिनु दुःखद भएको बताए। उनले प्रदेश प्रमुख सिर्जन निष्ठावान व्यक्तित्व भएकोले अहिले गिजोलिएको राजनीति पनि बिस्तारै सम्लिग्ने बताए। अध्यक्ष धमलाले मुख्यमन्त्री शङ्कर पोखरेल नेपाली राजनीतिमा भविष्य भएको नेता भएकोले राजनीतिक सङ्कट समाधानको लागि गम्भीर हुनुपर्ने बताए। माथि उठेर देश र जनताको लागि परिवर्तनको लागि लडेको व्यक्ति हामीले पाएका छौँ। अब मुख्यमन्त्री त काठमाडौँ हुनुहुन्छ, मन्त्री भोजप्रसाद श्रेष्ठ यहाँ हुनुहुन्छ र भविष्यको 2 जना मुख्यमन्त्री यहाँ हुनुहुन्छ। आलो बालो कुरा गर्दाखेरि गुरुप्रसाद केसीजी र वीरेन्द्र कनौडियाजी आलो बालो क्या उहाँहरूले एउटा सिस्टम बनाउनु भएको छ। त्यसैले म दुवैजनालाई भविष्यका मुख्यमन्त्रीहरूलाई पनि बनाइदिन चाहन्छु। वर्तमान मुख्यमन्त्री काठमाडौँ हुनुहुन्छ, म भएको कार्यक्रममा पनि आएको थिएँ। अब भविष्यको मुख्यमन्त्रीहरू गुरुप्रसाद केसीजी र वीरेन्द्र कनौडियाजी तपाईँहरूलाई पनि मेरो बधाई छ। राम्रो काम गर्नुहोस्, तपाईँहरू सरकार पुग्नु हो।
कार्यक्रममा लुम्बिनी प्रदेश नेपाली कांग्रेसका संसदीय दलका नेता वीरेन्द्र कनौडिया, माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी लगायतका सहभागीहरूले पत्रकारिता क्षेत्रमा ऋषि धमला एउटा सफल सञ्चारकर्मीको उदाहरण भएको बताएका थिए। कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउने सञ्चारकर्मीहरूलाई सम्मान गरिएको थियो। कोरोना महामारीसँगै सुरु भएको निषेधाज्ञा तथा लकडाउनको समयमा बलात्कार, आत्महत्या र घरेलु हिंसा जस्ता आपराधिक घटनाहरू बढेका छन्। झण्डै 16 महिना अघि सुरु भएको लकडाउन अनि कोरोनाको दोस्रो लहरमा जारी गरिएको निषेधाज्ञाको समयमा जघन्य प्रकृतिका अपराधमा कमी आए पनि घरेलु हिंसा भने बढेका छन्। एक रिपोर्ट। कोरोना महामारी सुरु भएसँगै गत वर्ष लकडाउनको अवधिमा समाजमा हुने जघन्य प्रकृतिका अपराधमा कमी आएको थियो। लकडाउन खुकुलो हुँदै जाँदा अपराधका घटनाहरू फेरि बढ्न थाले। गत वर्ष लकडाउनको समयमा भएका अपराधका घटना र लकडाउन खुलेपछिका घटनाको तुलनात्मक अध्ययन गर्दा बलात्कार, हत्या र आत्महत्याका घटनामा बढोत्तरी भएको पाइएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा कर्तव्यज्यान, बलात्कार र बलात्कार उद्योग जस्ता गम्भीर प्रकृतिका अपराधमा केही कमी आए पनि घरेलु हिंसा बढेका छन्। ज्यान सम्बन्धी, व्यवस्थीकरण सम्बन्धी, घरेलु हिंसा सम्बन्धी, लागु औषध सम्बन्धी अपराधहरू केही बढेको अवस्था छ र मुख्यतः लागु औषध सम्बन्धी अपराध चाहिँ प्रहरीको चाहिँ परिचालन प्रभावकारी भएको कारणले यसलाई बरामदको संख्या पनि विभिन्न किसिमको लागु औषध बरामदको संख्या पनि बढेको, मानिस पक्राउको अवस्था पनि बढेको यो सन्तोषप्रद छ प्रहरीको परिचालनको कुरा गर्दा। र अन्य अपराधहरू बढेको सन्दर्भमा पनि तिनका कारणहरू पत्ता लगाएर त्यसलाई सम्बोधन गर्ने सिलसिलामा अब यो आर्थिक वर्षमा मुद्दा चलाउने इकाइहरू र सम्बन्धित कार्यालयहरूले विशेष कार्ययोजना बनाएर लागू गर्ने सन्दर्भ निर्देशन भइसकेको अवस्था छ। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्षको सुरुवाती 4 महिनामै ज्यान सम्बन्धी 8059, आत्महत्या सम्बन्धी 7117, चोरी सम्बन्धी 2382, सङ्गठित तथा आर्थिक अपराध 4652, सामाजिक अपराध 8168, महिला तथा बालबालिका सम्बन्धी 4705, सवारी सम्बन्धी 2178 गरी देशैभरि 40120 आपराधिक घटना घटेका थिए। त्यस्तै विविधतर्फ 2836 मुद्दा दर्ता भएको तथ्याङ्कले देखाएको छ। अपराधविदहरू लकडाउनका बेला मानिसमा देखिएको मानसिक तनाव, पारिवारिक कलह, बेरोजगारीले नै समाजमा अपराधका घटनाहरू बढिरहेको बताउँछन्। घरेलु हिंसा बढ्छ नि यसमा, किनकि अहिले सबै हामी घरभित्र बसिरहेछौँ होइन। घरभित्र बसिराखेपछि के हुन्छ भनेपछि सँगै भएको भाँडा ठोकिन्छ पनि होइन, एउटा त्यो कारण भयो। र अर्को के कारण भइरहेछ भने तपाईँको, किनकि मान्छे मेहनत गरेर खाइरहेको र कति अपर्च्युनिटिजहरू पनि मान्छेहरूले मिस गर्दै गइरहेछ र व्यापारमा पनि कता कता समस्या र तपाईँको यो दैनिक गुजारा पनि समस्या भएको र परिवार एकै ठाउँमा भएपछि तपाईँको यो घरेलु हिंसा बढ्ने प्रमुख कारण यही हो जस्तो लाग्छ मलाई त। आर्थिक वर्ष 2076-77 मा 41,898 मुद्दा दर्ता भएको तथ्याङ्क छ भने चालु आर्थिक वर्षको सुरुवाती 4 महिनामै 40,120 मुद्दा दर्ताको तथ्याङ्कका अनुसार गत वर्षको तुलनामा यस्ता अपराधका घटनाहरू दोब्बर मात्रामा बढेको देखिएको छ। यसतर्फ राज्यको गम्भीर ध्यान जान आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपेश यादवको रिपोर्ट। नेपालका प्रमुख राजनैतिक दलहरूले करोडौंको लगानीमा सुविधा सम्पन्न भवन बनाएका छन्। आफ्नै भवन नहुने मासिक लाखौं भाडा तिरेर आलिशान बंगलामा पार्टी कार्यालय खोलेका छन्। तर तिनै राजनैतिक दलका नेता नै पार्टी कार्यालय जान मन गर्दैनन्। अझ सरकारमा पुगेपछि त उनीहरूले पार्टी कार्यालयको बाटो नै बिर्सिन्छन्। आखिर किन त? हेरौं यो रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो आज नेता होइनन्, नेताहरूको मनलाग्दी कार्यको विरोध गर्न धरनामा बसेका कार्यकर्ता भेटिन्छन्। उनीहरू पनि नभइदिएको भए कांग्रेस कार्यालय सुनसान बन्थ्यो। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि एकपटक पनि पार्टी कार्यालय पुगेका छैनन्। पार्टी पदाधिकारीका साथै अन्य नेताहरू समेत केन्द्रीय कार्यालय जाँदैनन्। विभिन्न गुट उपगुटका आन्तरिक छलफल होटल वा उनीहरूकै बंगलामा हुने गर्दछन्।
पार्टी बैठक नेता कार्यकर्तासँग भेटघाटका लागि कांग्रेस सभापति शेरबहादुर देउवाले निजी निवास नै प्रयोग गर्दै आएका छन्। प्रधानमन्त्री बनेपछि पार्टीको पहिलो बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएपछि निकै आलोचना खेप्नु परेपछि अहिले ती बैठकहरू उनको निजी निवासमा हुने गरेका छन्। सानेपा स्थित सुविधा सम्पन्न भवन नेपाली कांग्रेसको देखाउने दाँत मात्र बनेको छ। पदाधिकारी 4-5 जनाको बैठक प्राइम मिनिस्टर आफैमा व्यस्त हुनुहुन्छ हैन, उहाँको टाइमलाई पनि ध्यान दिएर अब मुलुकको लागि दिनु पर्यो नि। उहाँले पार्टीको लागि जति टाइम खर्चिनुहुन्थ्यो त्यो टाइम त मेजोरिटी अफ टाइम उहाँले मुलुकको लागि दिनु पर्यो, आम नेपाली नागरिकको लागि दिनु पर्यो। कांग्रेसको कार्यकर्ताको लागि मात्रै दिए हुन्थ्यो पार्टी सभापति हुँदा। अहिले त 3 करोड नेपाली जनताहरूको लागि उहाँले टाइम दिनु पर्यो। उहाँ धेरै व्यस्त हुनुहुन्छ र अलिकति भयो नि टाइम म्यानेज गर्न सकिन्छ कि भनेर बुढा नीलकण्ठमा राखेको। यसको त्यहाँभन्दा अरू कुनै अर्थ छ? क्रियाशील सदस्यता वितरणमा धाँधली भएको भन्दै 12 जिल्लाका नेता कार्यकर्ताहरू 29 दिनदेखि धरनामा छन्। त्यस्तै रौतहटका नेता कार्यकर्ताहरू 17 दिनदेखि रिले अनसनमा छन्। आफ्नो सत्ता टिकाउन एमाले वरिष्ठ नेता माधव नेपाललाई भेट्न कहिले कोटेश्वर त कहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेट्न खुमलटार धाउन भ्याउँछन्। तर उनलाई पार्टी कार्यालयमा धरना र अनसन बसेका नेता कार्यकर्ता भेट्ने भने फुर्सद छैन। सभापतिजीले ल्याइसक्नु भएको छैन। कार्यव्यवस्था लेभल पनि देशको समस्या पनि छ। त्यसकारण सभापतिजीको प्रतिनिधिहरू आउनुभएको छ। हामी त यहाँ 29 दिन भयो धारणामा बसेको, तर एकल दुकल साथीहरू आउनुहुन्छ। अब न्यायको लागि त जति पनि लड्नुपर्छ। देशमा प्रजातन्त्रको लागि जसरी लडियो, आफै भित्रमा प्रजातन्त्रको खोजीको लागि आज 29 दिन लड्नु परेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेता कार्यकर्ताको भेटघाट पनि पार्टी कार्यालयमा हुँदैन। पार्टीका प्राय गतिविधि भने महँगा होटल तथा रिसोर्टमा हुने गर्दछन्। केही समय अघि रमेश लेखक संयोजक रहेको क्रियाशील सदस्यता छानबिन समितिले पनि गौशालामा रहेको नेपाल भारत मैत्री भवनमा लाखौं खर्च गर्यो। विगतमा पार्टी कार्यालय नगएको प्रति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि निकै आलोचना खेप्नु परेको थियो। अहिले देउवाले पनि त्यही पथ पछ्याएका छन्। क्यामेरामा मिलन मगरका साथ प्रकाश बम, काठमाडौँ। यो वर्षको एसईको नतिजा प्रकाशित भएको छ। कोरोना महामारीका कारण भौतिक उपस्थितिमा परीक्षा हुन नसकेपछि विद्यालयले आन्तरिक मूल्याङ्कनको आधारमा राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशित गरेको हो। यो सँगै लगातार दोस्रो वर्ष पनि एसईको परीक्षा नै नदिए विद्यार्थीहरू उत्तीर्ण भएका छन्। उता विद्यालयले नै मूल्याङ्कन गरेको हुँदा विद्यार्थीको प्राप्ताङ्क अस्वाभाविक देखिएको भन्दै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। कुनै यस्तो पनि बेला थियो एसएलसीलाई फलामे ढोका भन्ने गरिन्थ्यो। 9 र 10 गरी दुवै कक्षाको पाठ्यपुस्तकबाट प्रश्न सोधिन्थ्यो। उत्तीर्ण हुने विद्यार्थीको संख्या अत्यन्तै न्यून हुन्थ्यो। मफसलका विद्यार्थीले नतिजा हेर्न 2 दिनसम्म प्रतीक्षा पनि गर्नुपर्थ्यो। तर अहिले त्यस्तो अप्ठ्यारो छैन। ग्रेड प्रणालीका कारण सबै विद्यार्थी उत्तीर्ण हुन्छन्। लाग्न थालेको छ फलामे ढोका अब नौनीको ढोका बनिसक्यो, किनकि परीक्षार्थीले प्राप्त गर्ने अङ्क अस्वाभाविक जस्तो देखिन थालेको छ, जसले गर्दा एसईई परीक्षा विधिमाथि नै प्रश्न उठ्न थालेको छ। अझै बढी प्रश्न त विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनमा उठ्ने गरेको छ। यो वर्ष 4 जीपीए ल्याउनेको संख्या 8444 छ। गत वर्ष 9319 जनाले 4 जीपीए ल्याएका थिए, जबकि 2072 सालमा ग्रेड प्रणाली सुरु भएको पहिलो वर्ष 4 जीपीए ल्याउने परीक्षार्थीको संख्या मात्र 1 जना थियो। 2075 मा 106 र 2074 मा 74 जनाले मात्रै 4 जीपीए पाएका थिए। विद्यालयले आफूखुसी नम्बर दिने प्रवृत्तिलाई नियन्त्रण गर्न बोर्डले यसपटक कार्यविधिमा कडाई गरे पनि नतिजामा सुधार हुन सकेन। बोर्डले कुनै पनि विषयमा 80% भन्दा बढी प्राप्ताङ्क दिए अनिवार्य कारण खुलाउनु पर्ने व्यवस्थासहित विद्यार्थी मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 जारी गरेको थियो। तर विद्यालयहरूले कार्यविधि विपरीत पठाएका नम्बरलाई यसपटक पनि बोर्डले मान्यता दिएको छ, जसले गर्दा प्राप्ताङ्कमा सधैँ प्रश्न उठ्ने बाटो खुलेको छ। प्रत्यक्ष सम्पर्क भएर अरू किसिमको सम्पर्क अथवा अन्तर्क्रियाबाट उहाँहरूले सिक्नु भनौँ न जान्नुपर्ने कतिपय कुराहरू छन् नि, सिकाइ उपलब्धिसँग सम्बन्धित ती कुराहरू पनि कमै भइरहेको अवस्थामा र उहाँको सिकाइ उपलब्धिलाई मापन गर्ने जुन अहिलेको अब ग्रेडिङै भनौँ न, लेटर ग्रेडिङै भनौँ अहिले होइन, त्यो लेटर ग्रेडिङको माध्यमबाट अपेक्षित रूपमा सिकाइ उपलब्धि को मापन चाहिँ भइरहेको छैन कि
कार्यविधि अनुसार विषय शिक्षकले प्रत्येक विद्यार्थीको मूल्याङ्कन गरेर विद्यालय स्थित मूल्याङ्कन समितिमा पेश गर्ने व्यवस्था गरिएको थियो। त्यसका लागि प्रधानाध्यापकको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गर्ने व्यवस्था गरिएको थियो। समितिमा अंग्रेजी, गणित र विज्ञान विषयका शिक्षक पनि सदस्य थिए। कार्यविधि अनुसार समितिले विषय शिक्षकले बुझाएको विद्यार्थीको प्राप्ताङ्क प्रमाणित गरेर इकाइमा बुझाउनु पर्थ्यो। त्यसपछि इकाइले रुजु र प्रमाणीकरण गरेर विद्यालयबाट प्राप्त अङ्क बोर्डमा पठाउने प्रावधान राखिएको थियो। तर कार्यविधिलाई विद्यालयदेखि माथिल्लो निकायसम्म कार्यान्वयन नगर्दा यस्तो व्यथिति देखिएको शिक्षाविदको तर्क छ। अब कमजोरी कहाँ भयो भनेर हामीले केलाउनु भन्दा पनि एउटा अहिले परिस्थितिजन्य कमजोरी त छँदैछ, त्यो देखियो। तर त्यो परिस्थितिजन्य कमजोरीमा जति किसिमको सिकाइ उपलब्धिहरूको मापन हुनुपर्छ भनेर अलिकति भनौँ न केन्द्रीय स्तरमा अब सङ्घीय स्तरमा अथवा राष्ट्रिय परीक्षा बोर्डले तोकेको है जुन मापन होइन छ नि, त्यो मापनलाई पुरापुरमा कार्यान्वयन गरिएको चाहिँ नदेखिएको खास गरेर हेर्दाखेरि। त्यसले गर्दा यो अहिले चाहिँ भनौँ न यो जुन अब अहिले हामीले जुन शङ्का उपशङ्का चासो चिन्ता व्यक्त गरिरहेका छौँ त्यसको आधार चाहिँ त्यही नै जस्तो लाग्छ मलाई। कोरोनाको दोस्रो लहरका कारण गत जेठ 13 गतेबाट सञ्चालन हुने एसईई परीक्षा वैशाख 27 मा स्थगित गरिएको थियो। मन्त्री परिषदले जेठ 17 मा आन्तरिक मूल्याङ्कनका आधारमा एसईई को परीक्षाफलको तयारी, प्रकाशन र प्रमाणपत्र जारी गर्न स्वीकृति दिएको थियो। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानको पूर्वी तट नजिकै आइरहेको मिरिना आँधीका कारण टोकियो नजिकैको चिबाबाट हजारौं मानिसलाई सुरक्षित स्थलमा जान आग्रह गरिएको छ। चिबाको सामुद्रिक क्षेत्रबाट झण्डै 29,000 मानिसहरू सुरक्षित स्थलतर्फ गइसकेका आइतबार जापानको राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जापानको मौसम विज्ञान विभागलाई उद्धृत गर्दै एनएचके प्रसारकले आइतबारको सुरुसम्ममा उष्ण कटिबन्धीय आँधी प्रान्तको दक्षिण पूर्वी भागमा सक्रिय रहनेछ भने यो क्रमशः लगभग 25 किलोमिटर प्रति घण्टाका दरले उत्तर पूर्वमा सर्ने जानकारी दिएको छ। यस आँधीको मध्ये वायुमण्डलीय चाप 980 हेक्टोपास्कल रहेको बताइएको छ। आँधी प्रभावित क्षेत्रमा प्रति घण्टा 83 किलोमिटर र आँधीको केन्द्र नजिकै 126 किलोमिटर प्रति घण्टाको अधिकतम चापले हुरी चल्ने पूर्वानुमान मौसमविदले गरेका छन्। उनीहरूले आँधीपछि जापानको तटीय क्षेत्रमा मेघगर्जन सहित वर्षा हुने र यसका कारण पहिरो र बाढी आउन सक्ने चेतावनी एनएचकेले बताएको छ। अब खेलकुद समाचार। विश्व फुटबल इतिहासमा लियोनल मेसी र स्पेनिस क्लब बार्सिलोना एक अर्काका पर्याय जस्तै थिए, तर अब त्यो अवस्था रहेन। 17 वर्ष बार्सिलोनाको सिनियर टिमबाट खेलेका मेसी उक्त क्लबबाट बाहिरिएका छन्। मेसीले आइतबार बार्सिलोना क्लब र यसको समर्थकहरूसँग भावपूर्ण बिदाबारी लिए। पत्रकार सम्मेलनमा मेसीले आँसु भने लुकाउन सकेनन्। एक रिपोर्ट। अर्जेन्टिनाका लियोनल मेसीको स्पेनिस फुटबल क्लब बार्सिलोनासँगको सम्झौता सकिए पनि नयाँ सम्झौता हुने अपेक्षा गरिएको थियो। नयाँ सम्झौताको अन्तिम तयारी भइरहँदा ला लिगाले आर्थिक र संरचनागत अवरोधका 34 वर्षीय मेसीको सम्झौता हुन नसक्ने जानकारी गराएको थियो। त्यसपछि बार्सिलोनाले पनि विज्ञप्ति जारी गर्दै अब मेसीको यात्रा उक्त क्लबमा नहुने जानकारी गराएको थियो। सोही अनुसार आइतबार बार्सिलोनाले पत्रकार सम्मेलन गरेर मेसीको विदाई गरेको हो। बार्सिलोनामा 21 वर्ष बिताएका लियोनल मेसीले अन्तिम पटक आफ्ना समर्थकबाट विदाई हुँदा निकै भावुक भए। तयार नभएको बताए। 13 वर्षको उमेरमा बार्सिलोनामा आएको किशोर 21 वर्षपछि आफ्ना छोराहरू र श्रीमतीका साथ जानुपर्ने भएको छ। अहिलेका लागि बार्सिलोनाबाट विदाई भएपछि एक दिन फेरि फर्किने बाचा आफ्ना छोराहरूलाई दिएको र त्यो पूरा गर्ने बताए। उनले बार्सिलोनामा आफ्नो अविस्मरणीय क्षण पहिलो पटक सिनियर टिममा डेब्यू गर्दा रहेको बताए। त्यो आफ्नो सपना पूरा भएको दिन थियो जुन जहिले पनि सम्झिने बताए। उनले आफ्नो विदाई कुनै एउटा खेल खेलेर होस् भन्ने चाहना भए पनि अहिले नै बाई बाई भन्नुपर्ने अवस्था आउँदा केही दुखी भएको धारणा राखे। क्लबबाट विदा हुने निश्चित भएपछि आफैले आयोजना गरेको पत्रकार सम्मेलनलाई भावुक हुँदै सम्बोधन गरेका मेसीले यो एकदमै कठिन क्षण भएको बताए।
मेसीले राखेको समेत बताए, तर अहिलेको अवस्थामा केही पनि फाइनल नभएको बताए। 13 वर्षको उमेरमा बार्सिलोनामा जोडिएका उनी 16 अक्टोबर 2004 मा पहिलो पटक बार्सिलोनाबाट खेलेका थिए। त्यसको 2 वर्षपछि बार्सिलोनालाई च्याम्पियन्स लिग जिताउन महत्वपूर्ण भूमिका निर्वाह गरे। उनै मेसीको 30 जुनमा बार्सिलोनासँगको सम्झौता सकिएको थियो। तर थप 5 वर्षका लागि सम्झौता हुने चर्चा चलिरहँदा बार्सिलोनाले सम्झौताको प्रयास असफल भएको जानकारी गराए, जसले गर्दा मेसी अहिले स्वतन्त्र भएका छन्। उनी अब कुन क्लबमा आबद्ध होलान् भन्ने चासो बढेको छ। अहिलेसम्म आधिकारिक पुष्टि केही भएको छैन, तर केही क्लबको नाम भने जोडिन थालेको छ। टोकियो ओलम्पिक 2020 मा अमेरिकाले पहिलो स्थान हासिल गरेको छ। आज सम्पन्न टोकियो ओलम्पिकको पदक तालिकामा 39 स्वर्ण सहित अमेरिका शीर्ष स्थानमा रहन सफल भएको हो। अमेरिकाले 41 रजत र 33 काँस्य पदक सहित कुल 113 वटा पदक जितेको छ। दोस्रो स्थानमा रहेको चीन 38 स्वर्ण 32 रजत र 18 काँस्य पदक जित्यो। त्यस्तै आयोजक जापानले 27 स्वर्ण 14 रजत र 17 काँस्य जितेको छ। यसैगरी बेलायतले 22 स्वर्ण 21 रजत र 22 काँस्य जितेको छ। त्यस्तै रुसी ओलम्पिक कमिटीले 20 स्वर्ण 28 रजत र 23 काँस्य पदक हात पारेको छ। भारतले यस पटकको ओलम्पिकमा 1 स्वर्ण सहित इतिहासकै सबैभन्दा धेरै 7 वटा पदक जित्यो। 63 मुलुकले स्वर्ण पदक जितेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संयुक्त सरकारका प्राथमिकता समावेश, सरकारको न्यूनतम साझा कार्यक्रम प्रधानमन्त्रीलाई हस्तान्तरण, कोरोना नियन्त्रण मुख्य प्राथमिकतामा, गठबन्धनलाई दिगो बनाउन जोड। आज एकै दिन 55 जना कोरोना संक्रमितको मृत्यु, 2548 जनामा संक्रमण, 2029 जना निको। सरकारले सुरु गरेको मास्क अभियान प्रभावकारी देखिएन। अध्यादेश मार्फत गरिएका नियुक्ति संविधान सम्मत भएको प्रधान न्यायाधीशको दावी, आफू विरुद्धको रिट खारेज हुनुपर्ने जिकिर, मुद्दा भने सर्वोच्चमा विचाराधीन। पाठ्य पुस्तक छपाई गर्नु पूर्व पाठ्यक्रम विकास केन्द्रबाट अनुमति लिनुपर्ने व्यवस्था उल्लङ्घन भएको खुलासा, कक्षा 12 को अधिकांश पाठ्य पुस्तकहरू धमाधम छापिँदै। निषेधाज्ञा तथा लकडाउनको समयमा आपराधिक घटनाहरूमा वृद्धि, चालु आर्थिक वर्षको 4 महिनामै ज्यान सम्बन्धी 8059 मुद्दा दर्ता। जापानको पूर्वी तट नजिकै आइरहेको मिरिना आँधीका कारण हजारौं मानिस जोखिममा, तत्काल सुरक्षित स्थलमा जान आग्रह। र आज सम्पन्न टोकियो ओलम्पिकमा अमेरिका 39 स्वर्ण सहित पदक तालिकाको पहिलो स्थानमा, दोस्रोमा चीन र आयोजक जापान तेस्रो स्थानमा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।